दर्शकवृन्द नमस्कार। रे मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारीमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म रमेश हतवाली। आजको अङ्कमा हामीसँग नेपाल चाइना फ्रेन्डशिप फोरमका अध्यक्ष डाक्टर कल्याण शर्मा हुनुहुन्छ। डाक्टर कल्याण शर्मासँग आज हामी नेपाल चीन सम्बन्ध, बीआरआई परियोजना लगायतका विविध विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। आरामै हुनुहुन्छ? एकदम ठिक छ। सबभन्दा पहिले चाहिँ हामीहरू नेपाल चीन फ्रेन्डशिप फोरमको बारेमा कुराकानी गरौँ। यो कस्तो खालको संस्था हो, यसको बारेमा संक्षिप्त जानकारी गराइदिनुहोस् न। यो एक त गैर नाफामूलक एनजिओको हिसाबमा दर्ता भएको संस्था हो र यसले चाहिँ मेनली हामीहरूले दुई तीनटा कुराहरूलाई फोकस गरेका छौँ। चीन नेपालको सम्बन्धमा चाहिँ एउटा एकाडेमिक रिसर्चहरू गरेका छौँ, शैक्षिक त्यो उसको लागि। अनि दोस्रो चाहिँ कल्चरल एक्सचेन्ज, बढी दुईटामा फोकस गरेर हामीले काम गरिरहेका छौँ। नेपालमा खास गरेर काठमाडौँमा भनौँ होइन, अब नेपालका केही स्थानहरूमा र विशेष गरेर काठमाडौँमा चाहिँ धेरै मैत्री संस्थाहरू छन्। नेपाल र चीनको सम्बन्धलाई जनस्तरसम्म अभिवृद्धि गर्ने हिसाबबाट स्थापना भएका। अब विगतमा चाहिँ के देखिन्थ्यो भनेदेखि नेपाल चीन दौत्य सम्बन्ध स्थापनाको कुरा होस् अथवा नयाँ चीन स्थापनाको कुरा होस् अथवा अरू विभिन्न समारोहहरूमा विभिन्न खालका कार्यक्रमहरूको आयोजना गर्ने गरिन्थ्यो। तर विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीपछि चाहिँ ती कार्यक्रमहरू ठप्पै भएका छन्। यसले चाहिँ के देखाउँछ भने चाइनिज एम्बेसी र चीन सरकारका तर्फबाट कुनै कार्यक्रमहरूको आयोजना गर्दा मैत्री संस्थाहरूले सहयोग गर्ने, समर्थन गर्ने, उनीहरूले चाहिँ कुनै पनि किसिमको कार्यक्रम आयोजना नगर्दा यहाँहरू चाहिँ सुनसान बस्ने, निष्क्रिय रहने, त्यस्तो देख्यो नि। सबैको आफ्नो तरिकाले काम गर्ने हुन्छ। हाम्रो साथीहरू मैले भने बढी हामीले एकाडेमिक कामलाई पनि फोकस गरिरहेका छौँ र थुप्रै रिसर्चको कामहरू गरेका छौँ। र जस्तो यो बिचमा पनि हामीले जस्तो कोभिडसँग रिलेटेड डाटाहरू कलेक्सन गरेका छौँ, त्यसले इकोनोमीमा परेको असरहरूको बारेमा लेखेका छौँ पेपरहरू। जस्तो जुन पहिला जस्तो डाइरेक्टली हामीहरू सर्टेन प्रोग्रामहरू गरिन्थ्यो त्यो विश्वव्यापी रूपमै घटेको छ। र हामीहरूले जुन काम गर्दाखेरि चाहिँ चाइनिज एम्बेसी होस् अथवा नहोस् चाहिँ हामीहरूले एउटा हिसाबले काम गरि नै रहेका छौँ। र यो बिचमा पनि अब कतिपय कुराहरू चाइनिज एम्बेसी डाइरेक्टली एक्टिभ नभएको बेलामा अथवा सबै जुन भेटघाट गरेर मिटिङ गर्न नसक्ने अवस्थामा त डेफिनेटली घटेको छ, संसारभरिको सबै प्रोग्राम नै घटेको छ। त्यसो भन्दैमा हामी पुरै निष्क्रिय भएर बसेका चाहिँ छैनौँ। र जस्तो हामीहरूले अहिले कोभिडले नेपालको अर्थतन्त्रमा परेको असर, विश्वमा कोभिडको इकोनोमीमा असरहरू, त्यस्तै समसामयिक विभिन्न विषयहरूमा जुन भइरहेका कुराहरू छन् हामीहरूले गरि पनि रहेका छौँ। र त्यसले मेरो विचारमा त्यस्तो चाहिँ छ जस्तो लाग्दैन मलाई। यहाँले यति कुरा भन्दाखेरि गत वर्ष पनि यहाँहरूले चाहिँ विशेष गरेर राष्ट्रिय सभागृहमा एउटा महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको थियो। चाइनिजहरूसँग हामी छौँ है, कोरोना विपत्तिको बेलामा भनेर कार्यक्रम गर्नुभएको थियो। त्यस पछाडि त्यो विपत्ति नेपालतिर पनि आइलाग्यो, यो त स्वाभाविक भयो। तर पनि अब यति बेलासम्म आउँदाखेरि त जनजीवन अलिकति सरलीकृत अवस्थामा पुगिसकेको छ, सामान्य भइसकेको छ। अब यहाँहरूको कुरा छाडेर अरू मैत्री संस्थाहरू हेर्दा अरूका कार्यक्रमहरू चाहिँ प्रचार प्रसारमा आइरहेको छैनन्। त्यतातिरको मूल्याङ्कन चाहिँ कस्तो छ यहाँको? छ होला जस्तो अब सहजीकरण भन्दा पनि अब हाम्रो नेपालमा भन्दाखेरि दुईजना कोरोना हुँदाखेरि पुरै लकडाउन सुरु भयो। 2-3 कति हुँदाखेरि नम्बर मैले बिर्सेँ। जब 5-6 हजार हुँदाखेरि बिस्तारै सहज भइरहेको थियो भन्दाखेरि वातावरण अहिले पनि त्यति सहज चाहिँ छैन। हामीहरूले चाहिँ जबरजस्ती नै आफ्नै तरिकाले चल्छ भनेर चलाइराखेकै हो। त्यसैले अहिले पनि धेरै मान्छेहरू चाहिँ फ्रिली भेट्ने ओर्ने इन्भाइरोमेन्ट छ जस्तो लाग्दैन मलाई अहिलेको सिनेरियो हेर्दा पनि। इभन जस्तो चाइनिजहरू विश्वको जुन ट्राभलहरू कुनै पनि त्यति फ्रेन्डली नहुँदाखेरि सायद सबै संस्थाहरूले आफ्नो तरिकाले कामहरू गरिरहनै भएको होला जस्तो लाग्छ मलाई। अब ठ्याक्कै उहाँहरूले के गरिरहनु भएको छ, अरूहरूले के गरिरहनु भएको छ भन्दा पनि मेरो विचारमा कोही न कोही जुन काम गरिरहने मान्छेहरू चाहिँ एक्टिभ नै हुनुहुन्छ। जस्तो अस्ति चाइना स्टडी सेन्टरले पनि एउटा भर्चुअल मिटिङ गरेको थियो होइन। जस्तो हामीहरूले बिचमा थुप्रै कामहरू भइरहेको थियो भनेपछि भइ नै रहेछन्। तर जुन रेसियोमा हुनुपर्ने हो त्यो त अब डेफिनेटली यो इकोनोमीदेखि सबै कुराहरू स्लो डाउन भएको हुनाले घट्या हो। अब मैत्री संस्थाका कार्यहरू भनेको प्रायः जसो चाहिँ दुई देशको जनस्तरको सम्बन्धलाई प्रवर्धन गर्ने नै हो होइन। मुख्य गरेर चाहिँ त्यही देखिएको छ हामीले अनुभव गर्दाखेरि। यति हुँदाहुँदै पनि यहाँको संस्था, यहाँले नेतृत्व गरिरहनु भएको संस्था र अन्य मैत्री संस्थाहरूका बिचमा
प्रष्ट रूपमा देखिने भिन्नताहरू चाहिँ के छन् नि? यस्तो छ, अब प्रष्ट भिन्नता भने हामी एकअर्काको कोही पनि कम्पिटिटर पनि होइन, सबैजना मिलेरै काम गर्ने कुराहरू हो र सबैको आफ्नो किसिमको एक्सपर्टिजहरू हुन्छ। म चाहिँ त्यहाँ पढेर आएको भएर पनि अरू साथीहरू पनि पढाएको भएर जस्तो मैले चाहिँ बढी एकाडेमिक रिसर्च पेपरहरूलाई अलिकति बढी फोकस गरेको छु र प्लस जस्तो मैले बिआरआईकै कुरा गर्दा पनि हामीले 4 वर्ष रेगुलर जस्तो कन्फरेन्स गऱ्यौँ र बिआरआई नेपालबाट जस्तो साउथ एसियामा चाहिँ रिजनल कुराहरूलाई बढी इस्युमा लिएर आएछौँ र त्यस्तै हामीले कल्चरल एक्सचेन्जमा चाहिँ नेपाली विद्यार्थीहरू चीनमा चाहे शैक्षिक भ्रमण होस् अथवा विभिन्न तरिकाले गरिरहेका छौँ, आउने जाने गरेछ। त्यस्तै नेपालीहरू पनि त्यहाँ गइरहेछन्, उनीहरू पनि आइरहेको छन्। भन्दाखेरि अब ठ्याक्कै भिन्नता भन्दा त धेरै कुराहरू आखिर सांस्कृतिक आदान प्रदान गर्दाखेरि धेरै कुराहरू मिल्छन्, कुन मोडले गर्ने भन्ने कुराहरू मात्रै हो र सबैको आफ्नो बाटोहरू होला होइन। ठ्याक्कै यो भिन्नता भन्दा पनि हामीहरूको फोकस चाहिँ सांस्कृतिक आदान प्रदान एउटा भयो भनेपछि एकाडेमिक चाहिँ एउटा भयो, मेनली दुईवटा हो। यहाँले चीनको साङ्घाईमा अध्ययन गर्नुभयो होइन, लामो समयसम्म एउटा विद्यार्थीको नेतृत्व पनि गर्नुभएको यहाँको बायोडाटा हेर्दा मैले जानकारी पाएँ। यहाँ अध्ययन गर्नुभएको विश्वविद्यालयका विदेशी विद्यार्थीहरूको अध्यक्षको रूपमा यहाँले 2-3 वर्ष नेतृत्व पनि गर्ने मौका पाउनुभयो। यो कुरा मैले किन जोड्न खोजेको भने विद्यार्थीको मार्का विद्यार्थीलाई नै थाहा हुन्छ होइन। गत वर्ष विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी फैलिएपछि चीनबाट नेपाल फर्केर आएका धेरै विद्यार्थीहरू अहिले घरको न घाटको अवस्थामा पुगेका छन् र 2-3 दिन अगाडि मात्रै पनि एमबिबिएसको अन्तिम तयारीमा पुगेका विद्यार्थीहरू हामीले चाहिँ इन्टर्नसिप दिन नपाउने भयौँ भनेर उहाँहरू शिक्षा मन्त्रालय जानुभयो, मेडिकल काउन्सिल जानुभयो, लगायतका अरू थुप्रै सङ्घ संस्थामा जाँदा पनि, सरकारी निकायमा जाँदा पनि हाम्रो कुरा चाहिँ सुनवाई भएन, हामीलाई चीन पठाउने कुनै पनि ग्यारेन्टी गरिएन भनेर उहाँहरूले चाहिँ निकै ठुलो गुनासो गर्नुभएको कुराहरूलाई सञ्चार माध्यमहरूले राम्रैसँग कभरेज गरेका छन्। यो कस्तो खालको समस्या हो त्यसको बारेमा प्रश्न पारिदिनुहोस् न। पहिलो कुरो त हरेक देशको आफ्नै किसिमको शिक्षा नीति हुन्छ, आफ्नो टाइमको शिक्षाको त्यो कति वर्षमा ग्रेजुएट गर्ने भन्ने कुराहरू हुन्छ र त्यस्तै चीनमा ग्रेजुएट भएको विद्यार्थीहरूको एउटा इन्टर्नसिपको एउटा टाइमको प्रब्लम हो र नेपाल सरकारबाट धेरै विद्यार्थीहरूको चाहिँ कति वर्ष गर्ने भने चाहिँ हामीहरूले जुन देशमा नेपालबाट विद्यार्थी जान्छ नि, नेपाल गभर्मेन्टले पनि सायद त्यो बुझ्नुपर्ने कि त्यहाँ 4 वर्ष पढेर के गर्छ, त्यहाँको सिस्टमलाई हाम्रो सिस्टम एडप्ट हुन्छ कि हुँदैन भनेर जुन बाइलेटरल एजुकेसन जुन स्कलरसिपको उनीहरूले दुई देशको जुन एउटा डिल भनौँ त्यो हुन्छ नि, त्यो बेलामा हामीहरूले पनि त्यो ठ्याक्क नबुझ्या हो कि। र दोस्रो कुरो चाहिँ जस्तो चीनबाट आएको धेरै डक्टरहरू राम्रो राम्रो ठाउँहरूमा काम गर्नु पनि भएको छ, उहाँहरूको पनि राम्रो छ भन्दाखेरि त्यो प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्छु भन्दाखेरि चाहिँ दुईवटा सरकार र सरकार बिचकै कुराहरू हो र हामी पनि अवेर हुनुपर्छ कि हाम्रो विद्यार्थी चीन गएर पढेपछि आएर काम गर्न सक्छन् सक्दैनन्, त्यो विद्यार्थीलाई शिक्षा मन्त्रालयले स्वीकृति दिने नदिने भन्ने कुरोमा चाहिँ हामी पनि अवेर हुनु, किन हामीले चीनमा पठाएपछि हामी चीनकै सिस्टम अनुसार विद्यार्थी पढ्छन् भन्ने कुरो नेपाल सरकार अवेर हुनुपर्छ। भन्दाखेरि अब यो कुरो चाहिँ कस्तो छ भने त्यो सायद अलिकति फीहरूको एउटा टाइमको अनि इन्टर्न गर्ने कुराहरूको अब धेरै कुराहरूको समस्या छ क्या, त्यो मैले धेरै अगाडिदेखि नै मैले नि सुनिराखेको कुरा हो र हामी दुईवटा देशको चाहिँ जुन राज्य स्तरको शिक्षा मन्त्रालय स्तरको नै गर्नुपर्छ उनीहरूले बार्गेनिङ गरेर के अरे वार्ताद्वारा नै। तर अब हामीहरू विद्यार्थीहरूले भन्दा पनि शिक्षा मन्त्रालय नै बढी इनिसिएटिभ लिनुपर्छ यसको लागि, किनभने जस्तो म आफै पढ्दा पनि म फुदानबाट ग्रेजुएट गरेर आएँ, यहाँ किर्तिपुरमा चाहिँ त्यो हाम्रो युनिभर्सिटीको नामहरू केही थिएन, मलाई 5-6 महिना लाग्यो मलाई नि यहाँको इक्विभ्यालेन्ट लिनलाई, मेरो पिएचडीको इक्विभ्यालेन्ट लिन मलाई 5-6 महिना लाग्यो। म आफै इनिसिएटिभ गरेको थिएँ भन्दाखेरि चाहिँ यो चाहिँ पोलिसी लेभलको इनिसिएटिभ हो र जस्तो तर म यहाँलाई रोकेँ है, तर हजुरले यति भनिरहँदाखेरि यहाँ अलिकति अर्कै खालको समस्या छ क्या। जस्तो विद्यार्थीहरूको आन्दोलन चाहिँ यति बेला के को लागि हो भने उनीहरू गत वर्ष नेपाल फर्किए, चीनमा यति बेला कोरोना नियन्त्रण भयो भनेर त्यहाँका विभिन्न विद्यालयहरू विश्वविद्यालयहरू खुलिसकेको अवस्था छ, तर विदेशमा रहेका विद्यार्थीहरूलाई चाहिँ बोलाइएन यति बेलासम्म भन्ने त्यो पाटोबाट चाहिँ यहाँको विश्लेषण पाउन। त्यो त अब मैले ठ्याक्कै के हो भन्न सकिँदैन, किनभने चीनमा इभन चिनिया नागरिकहरू जानु पनि थुप्रै किसिमको त्यो के अरे क्वारेन्टाइन सिस्टमहरू छन् होइन, गएपछि 15 दिन बस्ने। अब त्यहाँ पनि धेरै जस्तो विद्यार्थीहरूको चाहिँ जान नपाउने भन्दा पनि धेरै विद्यार्थीहरू अनलाइन क्लासहरू पनि चीनमा जसरी पढाइ हुन्थ्यो त्यसै गरी लिइरहेछन्। जस्तो मेरो आफ्नै छोरा पनि अहिले अनलाइन क्लासै पढिरहेछ चीनको।
अब त्यो चाहिँ हरेक युनिभर्सिटी राज्यको एउटा संयन्त्र हो। इभन अस्ट्रेलिया पनि गएको छैन के अरे, थुप्रै देशहरूमा गइरहेको छैनन्। र चीनको जुन कोरोनालाई नियन्त्रण गर्ने तरिका र अन्तको तरिकामा सायद अलिक फरक पनि होला, किनभने चीनले चाहिँ ग्राउन्ड लेभलबाट सुरु गरेको छ, बाहिरबाट चाहिँ के अरे यो एडप्टिङ के अरे यो सोसल गर्दै जाने भन्ने कुरो भयो। त्यसैले अब त्यो उनीहरूको पोलिसी होला। अब त्यसमा चाहिँ हामीहरूले ठ्याक्कै के हो त चाइनिज पोलिसी भन्ने कुरा हामीहरूलाई थाहा पनि हुँदैन। र बेसिकल्ली उनीहरूको पनि त्यत्रो विद्यार्थीहरू जान नसक्नु भन्दाखेरि उनीहरू पनि त्यत्तिकै ओरी चाहिँ होलान् होइन। अब हामीहरूलाई छिटो जान पाए हुन्थ्यो भन्ने कुराहरू हो। तर पढाइहरू जस्तो मैले बुझेअनुसार चाहिँ जुन पढिरहेको विद्यार्थीहरूले पाउने स्कलरसिपहरू पनि उनीहरूले खातामा हालिदिने रहेछन् मैले बुझेअनुसार होइन। जस्तो नयाँ जाने विद्यार्थीहरू अनलाइनमा फुल टाइम क्लास लिइरहेका छन्, अनलाइनमा रिजल्ट भइरहेको छ, अनलाइनमा कामहरू भइरहेको छ। खासै काम चाहिँ अहिले रोकिया जस्तो लाग्दैन पढ्ने कामहरू विद्यार्थीलाई होइन। मैत्री संस्थाहरू स्कलरसिप लिन र विद्यार्थीहरू पठाउन चाहिँ अलि हतारिन्छन्, तर विद्यार्थीहरूलाई जब समस्या पर्छ त्यति बेला चाहिँ टाढिन्छन् भन्ने आरोप आएको हुनाले मात्रै मैले यहाँलाई यो प्रश्न गरेको। अब अरू क्रियाकलापहरू यहाँहरूले नगर्दा पनि कमसेकम नेपालमा झन्डै काठमाडौँमा मात्रै 12वटा भन्दा बढी मैत्री संस्थाहरू छन्। उहाँहरूले मिलेर ती विद्यार्थीहरूको समस्या यस्ता कुरा आएका छन् भनेर यहाँहरूले दूतावासमा अथवा सम्बन्धित ठाउँमा यस्तो खालको गुनासो आएको छ भनेर भनिदिन पनि त सक्ने सम्भावना रहन्छ होला नि। अब मैत्री संस्थाहरू भन्दा चाहिँ एउटा अब हामी त्यो पोलिसी लेभलमा काम गर्ने संस्थाहरू होइन। देखाएको कुराहरू चाहिँ जस्तो म आफ्नै व्यक्तिगत हेरेर भन्नुहुन्छ भने धेरैचोटि कुराहरू पनि नभएको होइन। चिनेको साथीहरूलाई के हुन्छ भन्दाखेरि अब जुन पोलिसी लेभलको कुराहरूमा त वास्तवमा मैत्री संस्थाहरूले खासै केही गर्छन् जस्तो लाग्दैन। र उनीहरूले पनि जस्तो दूतावासमा चिनेको ठाउँमा सहजीकरण गर्ने कुराहरूमा सबैले आफ्नो ठाउँबाट गरिराखेकै छ जस्तो लाग्छ। सबभन्दा जस्तो अरनिको सोसाइटी धेरै अगाडिदेखि उहाँहरू गर्नुभएको छ। अरू पनि साथीहरू हुनुहुन्छ होइन। उहाँहरू त मेन एलुमनी नै हो, चाइना नै ग्रेजुएट भएको मान्छेहरू हो सबैभन्दा उहाँहरू पनि। र सबैले आफ्नो ठाउँबाट गरि नै रह होला। जस्तो अब यो मैत्री संस्थाले नै अब यो पोलिसी लेभलमा त काम गर्न सक्दैन। हामीहरूले चाहिँ एउटा सहजीकरण र कहिलेकाहीँ भएको कुराहरू चाहिँ यस्तो छ है भन्ने कुराहरू हो, र जुन चाहिँ हामीहरूले सबैले गरिरहेको जस्तै लाग्छ मलाई। हजुर, अघि यहाँले चीनका आफ्नै किसिमका नियम कानुन प्रक्रिया हुन्छन् भनेर पनि भन्नुभएको छ होइन। त्यही कुरो खतम जस्तो लाग्यो थोरै होइन। चीनमा एमबिबिएस अध्ययन गरेर फर्किएका नेपाली विद्यार्थीहरू चाहिँ नेपाल मेडिकल काउन्सिलले लिने परीक्षामा धेरै विद्यार्थीहरू चाहिँ असफल हुन्छन् भनेर गुनासो आएको छ। कस्ता विद्यार्थीहरू जो नेपालबाट छात्रवृत्ति प्राप्त गरेर चीन जानुभएको हो र उहाँहरू यहाँ आउँदाखेरि सम्बन्धित स्थानमा लिने परीक्षामा असफल हुनुभएको हो? त्यस्तो कुराहरू चाहिँ मैले पहिला पनि एकचोटि म आफै पनि यो मेडिकल काउन्सिलमा गएको पनि थिएँ, मैले नि सुने हो। अब बेसिकल्ली कस्तो छ भने चीनमा पनि ठुलो देश हो, धेरै युनिभर्सिटीहरू छन्, कुन युनिभर्सिटीबाट ग्रेजुएट गरे भन्ने कुराहरू पनि भयो दोस्रो कुरो। अर्को कुरो चाहिँ विद्यार्थी आफै पढ्ने कुराहरू पनि हो। अरू देशहरूको पनि पास नभएको चाहिँ धेरै छन्। अब हामीहरूको एउटा चीनमा चाहिँ त्यही बेला हामीहरूले एउटा सल्लाह पनि गरेका थियौँ, कुरा पनि थियो। जस्तो चीनमा चाहिँ कस्तो भने सिधै जान्छ, बाहिरतिर चाहिँ प्रि क्वालिफिकेसन एक्जामहरू जस्तो लिने चलन थियो। र त्यसलाई घटाउन चाहिँ बिस्तारै नेपाल सरकारको तर्फबाट पनि उहाँहरूले चाहिँ चीन सरकारसँग कुरो गरिरहनु भएको थियो। र जानुभन्दा अगाडि एमबिबिएस पढ्नुभन्दा अगाडि नेपालको प्रि क्वालिफिकेसन एक्जाम त्यसलाई सेट गरेर जाने हो कि भनेर यो 5-6 वर्ष अगाडि कुरो भएको थियो। मोस्ट प्रोभाब्ली अहिले चेन्ज भइसक्यो हुनुपर्छ होइन। चीनको विद्यार्थी नै नराम्रो भन्दा पनि अहिले हेर्दाखेरि थुप्रै ठाउँहरूमा चाहिँ टप ठाउँहरूको टप डक्टरहरू पनि चीनबाट ग्रेजुएट गरेर आउनुभएको छ। अब त्यो चाहिँ कस्तो भने कहिलेकाहीँ सानो कुरोहरू चाहिँ एकदम ठुलो इस्यु बन्ने हो। जस्तो अहिले गङ्गालालको सिनियर डक्टर, थुप्रै ठाउँको सिनियर डक्टरहरू चाहिँ चाइना ग्रेजुएट गरेर आउनुभएको डक्टरहरू चाहिँ अहिले नेपालको सिनियर डक्टरहरूमा 8-10 जना खोज्यो भने नि अहिले उहाँहरू हुनुहुन्छ। र त्यसको लागि चाहिँ अहिले यो बिचमा चाहिँ के भएको थियो भने हाम्रो यहाँको डिग्री र सिधै त्यहाँ जाँदाखेरि चाहिँ अलिकति इस्यु निक्लिया भएर चाहिँ प्रि क्वालिफिकेसन एक्जाम चाइनाको एमबिबिएसको लागि चाहिँ गर्ने कि भनेर नेपाल मेडिकल काउन्सिल र चाइनिज दूतावास अनि उतासँग चाहिँ कुराहरू भइरहेको थियो। त्योभन्दा पछि कार्यान्वयन पक्ष के भयो चाहिँ मलाई थाहा छैन। नेपालमा समयमा निकै चर्चामा रहने बिआरआई परियोजनाको बारेमा कुराकानी गरौँ। आम नेपाली नागरिकले जनसमुदायले बिआरआई भनेको चीनमा गुडिरहेको रेल, अझै भन्दाखेरि चीनको तिब्बत स्वायत्त प्रदेशको सदरमुकाम लासा हुँदै सिगाचेसम्म आएको रेल नेपाल भित्रिनु चाहिँ बिआरआई परियोजनाको एउटा मात्रै उद्देश्य भनेर त्यस्तो खालको बुझाइ व्याप्त रहेको पाइन्छ। बिआरआई परियोजना चीनको रेल नेपालमा भित्रियाउनु मात्रै हो त?
अनि बिआरआई आफै भनेको एउटा कनेक्टिभिटी भएर होला धेरैले चाहिँ अब रोड कनेक्टिभिटीलाई सुरु गरे हो। जस्तो बिआरआई आफै भन्दा नि बेल्ट एन्ड रोड कनेक्ट कसरी सुरु भयो भने चीनको चाहिँ कोस्टल एरिया र माउन्टेन एरियालाई कनेक्ट गर्ने र त्यहाँको जनस्तरमा आर्थिक वृद्धि गर्ने, त्यहाँको समुन्नति डेभलप गर्ने भनेर 2013मा चाहिँ चिनिया राष्ट्रपति सी जिनपिङले लिएर आएको एउटा अभियान हो। र बिआरआई आफै पनि विश्वको मेरो विचार सबैभन्दा मेगा प्रोजेक्ट हो। भनेपछि बिआरआईको चाहिँ हामीले भने जस्तो डेफिनेसनमा नि अलि नबुझेको होला। रेल मात्रै होइन कि जस्तो थुप्रै परियोजनाहरू जस्तो कनेक्टिभिटीसँग रिलेटेड र थुप्रै किसिमको परियोजनाहरू छन्। जस्तो नेपालमा पनि अब बिआरआई हामीले 2017मा हो क्यारे साइन गरिसकेका छौँ र त्यो रेल एउटा हो भनेदेखि अरू चलिरहेको प्रोजेक्टहरू थुप्रै प्रोजेक्टहरू छन्। तर त्यो एउटा रेल मात्रै चाहिँ होइन, त्यो पनि एउटा पार्ट हुन सक्ला। तर अरू थुप्रै परियोजनाहरू छन् जसले अहिले काम पनि भइरहेका छन् क्यारे। मलाई एक्ज्याक्ट डाटाहरू चाहिँ अहिले हेरेको छैन। अब बिआरआईको बारेमा त यहाँले पनि धेरै लामै समयसम्म अध्ययन पनि गर्नुभएको छ, विभिन्न कार्यशाला गोष्ठीहरू पनि सञ्चालन गरिसक्नु भएको छ। बिआरआई परियोजना कसरी अघि बढिरहेको छ नेपालमा? दुईवटा कुरो छ नेपालमा। एक त हामीहरूको आफै पनि क्लियर छैनौँ हामीले नेपालले चाहिँ चीनसँग कसरी सहकार्य गर्ने। जस्तो कहिलेकाहीँ हाम्रो बानी चाहिँ के छ भने हतारमा डिसिजन गर्ने, फुर्सदमा पछुताउने जस्तो छ। र त्यसैले जस्तो बिआरआईको चाहिँ डिसिजन भएपछि अब कुन प्रोजेक्टलाई कसरी लैजाने भन्ने कुराहरू चाहिँ हाम्रो तर्फबाट चाहिँ अलिकति होमवर्क भएको छैन। किनभने हामी आफै पनि राजनीतिक हिसाबले धेरै किसिमले अलिक आफ्नै खिचातानी पनि चलिरहेछ। तर मेरो विचारमा चीनले जुन हिसाबले हामीसँग सहकार्य गर्ने तत्परता देखाएको छ, नेपाल सरकारले पनि एउटा बिआरआईकै लागि अथवा कुनै एउटा स्पेसिफिक एउटा बोर्ड अथवा कुनै एउटा युनिट डेभलप गरेर उनीहरूले स्टडी गरेर केमा पोसिबिलिटी छ भन्ने कुराहरू चाहिँ गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। र त्यसैले अब हामीहरूले चाहिँ कस्तो भने थ्योरिटिकल्ली चाहिँ नेपालमा धेरै डेभलप भइसकेको छ बिआरआई। प्र्याक्टिकल्ली चाहिँ कतिपय प्रोजेक्टहरूमा कसरी कोअपरेसन गर्ने भन्ने कुरा चाहिँ हामी अझै पनि धेरै क्लियर भइसकेको छौँ जस्तो लाग्छ नेपाल आफै। तर त्यो हिसाबमा चाहिँ चिनियाहरू चाहिँ एक स्टेप अगाडि नै छन्। उनीहरूले चाहिँ नेपालमा के गर्ने भन्ने धेरै कुराहरू क्लियर छन्। त्यसको लागि चाहिँ अब हामी आफै अलिकति म्याच्योर नभइसकेका हो कि जस्तो लाग्छ। भनेको सन्धि सम्झौताहरू चाहिँ भए कार्यान्वयनमा चाहिँ अहिले पनि समस्या छ, हामी नि प्रष्ट छैनौँ होइन? मलाई चाहिँ त्यस्तै लाग्छ। किनभने केन्द्रदेखि तलसम्म हेऱ्यो भने जस्तो सिनियर नेताहरू आउनुहुन्छ, भेटघाट गर्नुहुन्छ, सन्धि हुन्छ, त्यसलाई चाहिँ कार्यान्वयन फलोअप चाहिँ हाम्रो तर्फबाट चाहिँ धेरै कम हुन्छ नेपालबाट। थुप्रै कामहरू मैले आफैले पनि देखिरहेको छु। र हाम्रो मेन समस्या कुनै सिनियर लेभलमा एउटा सन्धि सम्झौता भएपछि चाहिँ त्यसलाई कसरी फलोअप गर्ने भने त्यसको एउटा युनिट सिस्टम हुन्छ होला होइन। त्यो चाहिँ हामीहरूबाट चाहिँ अलिक कम भए जस्तो देखिन्छ। अब जब नेपालमा बिआरआईको कुरा हुन्छ त्यो सँगै अमेरिकी परियोजना एमसिसीको पनि चर्चा हुने गर्छ। अब अमेरिकी एमसिसी र चिनिया बिआरआईका बिचमा आकाश पातालकै फरक छ। अब हामी छिमेकी भएको नाताले भारत सरकारले एकदमै ठुलो प्राथमिकतामा राखेको एमसिसी परियोजना र चीनले नेपाललाई विभिन्न सहयोगका लागि दिने भनेको बिआरआई परियोजना, यी दुईटाको मिक्सअप नेपालमा गर्दाखेरि जन्मिन सक्ने चुनौतीहरू चाहिँ के हुन सक्लान्? त्यसले मेरो विचारमा त्यस्तो ठुलो चुनौती हामी हामी आफैमा इकोनोमिकली ब्याकवर्ड कन्ट्री हौँ अहिले हेर्दाखेरि, र त्यसले गर्दाखेरि हामीले सहयोगहरू त गर्नै पर्छ। तर अब मेन कुरो हामी नेपालीले चाहिँ के हाम्रो लागि ठिक र कसले चाहिँ हाम्रो लङ टर्म दिगो विकासलाई सहयोग गर्छ भन्ने कुरो चाहिँ नेपाल र पार्टिकुलरली अहिले राज्यले सोध्ने कुराहरू हो। र मलाई जहाँसम्म लाग्छ त्यो यसले समस्या भन्दा नि हामी आफै क्लियर भएर हरेक परियोजनाहरूमा चाहिँ साइन गर्दाखेरि एमओयू गर्दाखेरि त्यसबाट आउने चाहिँ नेपाल आफैले स्टडी गरेर एउटा लेभलमा गयो भने खासै कुनै पनि प्रब्लम पर्छ जस्तो लाग्दैन। तर वाट वी निड, हामीलाई के चाहिन्छ, हामीले चाहिँ त्यसलाई कसरी पठाउने भनेर हामी आफै अवेर हुनुपर्ने कुराहरू हो। अब लामो समय यहाँले चीनमा अध्ययन गर्नुभएको नाताले र नेपालमा यति बेला पनि चीनमा अध्ययन गरेर फर्किएका धेरै विज्ञहरू, चाहे त्यो चिकित्सा क्षेत्रमा होस्, चाहे इन्जिनियरिङ क्षेत्रमा होस्, चाहे अरू विभिन्न क्षेत्रमा होस्, उहाँहरूको निकै ठुलो भूमिका छ यो देशको निर्माणमा होइन। त्यस्ता व्यक्तिहरूको उदाहरण हुँदाहुँदै पनि धेरै नेपालीहरू अहिले अमेरिका, युरोप जान हतारिएका छन्। खास गरी अभिभावकहरू पनि हतारिएको अवस्था
र धेरै नेपाली विद्यार्थीहरू पनि अमेरिका युरोपतिर जान पाए चाहिँ अलि राम्रो जागिर भेटिन्छ कि भविष्य राम्रो हुन्छ भनिरहेको अवस्था छ। यो अवस्थामा चीन अध्ययन गर्न खोज्ने विद्यार्थीहरूलाई र तिनका अभिभावकहरूलाई यहाँले दिने महत्त्वपूर्ण सल्लाह सुझाव के हुन सक्ला? त्यो पहिलो कुरा त सरले भने जस्तो सबैले चाइना के अरे युरोपियन कन्ट्रीहरू बढी गर्छन् भने जस्तो लाग्दैन। अहिले बिस्तारै त्यो ट्रेन्डहरू चाहिँ चेन्ज भइसकेको छ र चीनको विश्वविद्यालयहरू जो पढ्ने मान्छेहरूले हेर्दाखेरि ओल्ड क्लास युनिभर्सिटीहरू चीनमा पनि छन् र कम्पेरिटिभली धेरै मान्छेहरू चाहिँ अहिले हेऱ्यो भने चीनलाई बुझ्ने मान्छेहरू बढी नै रहेछन् र सुरुमा यो चाहिँ जस्तो हजुरले भने जस्तो कुराहरू चाहिँ लगभग 8-10 वर्ष 15-20 वर्ष अगाडि चाहिँ त्यो थियो होला। अहिले केही हदसम्म चाहिँ बुझिरहेछन् किनभने यसको सबैभन्दा ठुलो क्रेडिट चाहिँ के छ भने नेपाल चीनमा थुप्रै किसिमका यो सांस्कृतिक प्रोग्रामहरू आवत जावतहरू पिपुल टु पिपुल रिलेसनहरूले गर्दाखेरि नै भइरहेको हो। चीनको राम्रो विश्वविद्यालयहरूमा पढ्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ संसारको कुनै पनि एजुकेसन सिस्टमभन्दा चीनको सिस्टममा पनि केही पनि फरक छैन। र अर्को कुरो के हुन्छ भने चीनमा बसेर आउँदाखेरि एक त सबभन्दा नजिकको छिमेकी हो र हामीले चाहिँ बढीभन्दा बढी चीनलाई बुझ्ने अवसर पनि पाउँछौँ र सबभन्दा नजिकको छिमेकीलाई बुझ्नु भनेको राज्यको लागि दीर्घकालीनमा एउटा फाइदा पनि हो। र अर्को कुरो अहिले जुन हामीले हेर्छौँ भने चीनको जुन टेक्नोलोजी डेभलपमेन्ट विकासहरू हेर्ने हो भने चाहिँ हामीले चीनबाट धेरै कुराहरू सिकेर नेपालमा लिएर आउन सक्छौँ। र मेरो विचारमा चीनको कुनै पनि ठाउँमा गएर फर्केर आउँदाखेरि चाहिँ एउटा मान्छेले धेरै कुराहरू एक त ट्राभलिङ आफैमा नयाँ कुरो हो र त्यहाँ गएर सिक्नु भनेको आफैमा राम्रो कुरो भयो र त्यहाँकै डिग्री लिएर आउँदाखेरि चाहिँ एक त भाषामा पनि निपुण भइहाल्छ अनि दोस्रो कुरो त्यहाँको कुराहरू चाहिँ राम्रोसँग सिक्ने नेपालमा गर्दाखेरि चाहिँ नेपालको फ्युचर राम्रै हुन्छ होला। र अहिले जुन स्ट्रक्चर टेक्नोलोजीको हिसाबमा चाहिँ अब चाइनाको टेक्नोलोजी चाहिँ ओल्ड क्लास टेक्नोलोजी भएको हुनाले चाइनाबाट सिकेर नेपाल आएर काम गर्नुभयो भने चाहिँ नेपालले धेरै नै उन्नति गर्छ जस्तो लाग्छ। हजुर र लगभग हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा एउटा मात्र प्रश्न, यहाँ चाहिँ पर्यटन व्यवसायसँग पनि सम्बन्धित हुनुहुन्छ होइन? चीनका धेरै पर्यटकहरू नेपालका विभिन्न स्थानहरूमा घुम्न आतुर छन् र नेपाल घुम्न आउने धेरै पर्यटकहरूमा चाहिँ चिनियाहरूको सङ्ख्या बढी छ भन्ने कुरा नेपाल पर्यटन बोर्डको तथ्याङ्कले पनि देखाइसकेको छ। नेपालमा चिनिया पर्यटक हुन् अथवा अन्य देशका पर्यटकहरू, उनीहरू आउँदा उनीहरूका लागि चाहिने आवश्यक भौतिक पूर्वाधारहरूको निर्माणमा चाहिँ नेपाल सरकारले कस्तो खालको योगदान पुर्याएको, कस्तो खालको संरचनाहरू निर्माण गरिरहेको पाउनु भएको छ यहाँले? यस्तो छ, अब नेपाल आफैमा हेऱ्यो भने पहिला जस्तो हामी सुरुको 10-15 वर्ष अगाडि र अहिले हेऱ्यो भने नेपालको एक त पोलिटिकल्ली सर्टेन कुनै लेभलसम्म इस्ट्याब्लिस भएको हुनाले, इस्ट्याब्लिसै त नभनौँ जे होस् भएको हुनाले धेरै ठाउँहरूमा चाहिँ डेभलप भइरहेको छ र जस्तो इन्फ्रास्ट्रक्चरहरूमा चाहिँ हामीहरूले नि बिस्तारै बाटोहरूमा अहिले हेऱ्यो भने पहिलाको भन्दा धेरै नै विकास भइरहेछ। जुन हुनुपर्ने नभए पनि मेरो विचारमा ग्रेजुअल्ली विकास भइरहेछ। होटलहरूको सङ्ख्या बढिरहेको छ, पर्यटनको जुन एक्टिभिटीहरू गर्ने नयाँ एक्टिभिटिजहरू जुन सेन्टरहरू बनिरहेको छन् भन्दाखेरि पहिलाभन्दा धेरै कुराहरू विकास भइ नै रहेछ जुन हुनुपर्ने नै हो। अब कुन स्पिडमा भन्दाखेरि चाहिँ अब जुन संसारभरिको जस्तो चाइनाको स्पिडमा अथवा अरू देशको स्पिडमा भएको छैन। तर यो राम्रो पक्ष हो कि जुन बढी नै रहेछ हामी कहाँ थुप्रै एक्टिभिटीहरू नयाँ एरियाहरू धेरै होमस्टेहरू डेभलप भएको छन्। धेरै मान्छेहरूलाई चाहिँ हरेक लोकल गभर्मेन्टदेखि नै पर्यटन भन्ने कुरोहरू बुझेको छ। बिस्तारै कुनै न कुनै हिसाबले पर्यटनले चाहिँ हाम्रो देशको इकोनोमीलाई सहयोग गर्छ भन्ने कुरो एकदमै रिमोट ठाउँमा जानुभयो भने त्यहाँ पर्यटन हामीलाई चाहिन्छ, आइदर लोकल होस् आइदर विदेशी होस् भन्ने भएको छ। भन्दाखेरि यो एउटा राम्रो पक्ष के भएको छ भने विकास भइ नै रहेछ र यसैलाई निरन्तरता दिने भने नेपाल एउटा विश्वकै मोस्ट पपुलर एउटा टुरिस्ट डेस्टिनेसन बन्छ जस्तो लाग्छ मलाई। मैले यो कुराकानीको क्रममा यहाँलाई सोध्न छुटाएका र यहाँलाई चाहिँ यस्तो कुरो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही छ भने त्यो पनि भनिदिनुहोस् न। खासै त्यस्तो त केही छैन। जुन अघि तपाईँले भने जस्तै राज्य स्तरबाट धेरै कुराहरू चाहिँ चीनसँग गर्दाखेरि चाहिँ धेरै सुधार चाहिँ पोलिसी लेभलबाट गर्नुपर्ने कामहरूमा चाहिँ मलाई लाग्छ कि नेपाल सरकारको तलदेखि माथिसम्म सिस्टममा गइदियो भनेदेखि जुन सिनियर नेताहरूको जुन डायलगहरू हुन्छ, एग्रिमेन्टहरू हुन्छ नि, त्यसलाई फलो गर्ने एउटा स्ट्रङ युनिट भयो भनेदेखि चाहिँ नेपालमा चीनसँग भएका धेरै सम्झौताहरू चाहिँ कार्यान्वयन छिटो हुन्छ जस्तो लाग्छ। हवस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि रे मिडिया ग्रुपको तर्फबाट धेरै धेरै धन्यवाद। धन्यवाद। रे मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारीमा आज हामीसँग नेपाल चाइना फ्रेन्डसिप फोरमका अध्यक्ष डाक्टर कल्याण शर्मा हुनुहुन्थ्यो।
डाक्टर कल्याण शर्मासँग हामीले बीआरआई नेपाल चीन सम्बन्ध लगायतका विविध विषयमा कुराकानी गऱ्यौँ। हवस् त आजको लागि कार्यक्रम हिमाल वारिपारीको यो विशेष अङ्क यति नै। कार्यक्रमबाट रमेश हतवाली पनि बिदा हुन्छु। नमस्कार।